हेलो फ्रेंड्स, वेलकम टू माई यूट्यूब छ। अनि आजको यस भिडियोमा चाहिँ हामीले एक्जाम आइसकेको छ होइन, अब एक्जाम टाइममा हामीले कसरी प्रिपेयर गर्यौँ भने चाहिँ हामीले बेस्ट रिजल्ट पाउन सक्छौँ त्यसको बारे चाहिँ हामी डिस्कस गर्नेछौँ। अनि आजको यस भिडियोमा चाहिँ हामीले चारवटा मेन टपिकमा डिस्कस गर्नेछौँ क्या। एउटा भनेको चाहिँ के हुन्छ त भन्दाखेरि डिस्ट्राक्सन क्या। अब जस्तै पढ्न बसेको हुन्छ होइन, पढ्न मन लागेर बसेको हुन्छ तर के हुन्छ त भन्दाखेरि डिस्ट्राक्सन अति धेरै हुन्छ क्या। मोबाइल चलाएको चलाइ गर्न मन लाग्ने होइन, अब कसैलाई यो फेसबुकको भिडियो हेरेको हेरै गर्न मन लाग्ने होइन, मिम सेयर गरेको गरे गर्न मन लाग्ने, मिम हेरेको सेयर गर्न मन लाग्ने, त्यस्तो खालको डिस्ट्राक्सन हुन्छ। अनि कसैलाई के हुन्छ त भन्दाखेरि पढ्न बसेको हुन्छ, गर्न खोज्छ आउँदैन क्या, अब कसरी सल्भ गर्नु होइन, अब आउँदैन नि त, के चाहिँ गर्नु त अब हो, त्यस्तो खालको कुराहरूलाई चाहिँ आज हामी डिस्कस गर्नेछौँ। अनि अर्को भनेको चाहिँ स्टडी हेबिटलाई चेन्ज गर्नुछौँ होइन, हामी कसरी स्टडी गरिरहेछौँ त्यसमा हल्का मोडिफिकेसन ल्याउँछौँ। अनि अर्को भनेको बेसिक रुल फलो गर्छौँ क्या, हामीले बेसिक रुल के छ भन्ने कुरा। अब सुरुमा हामी डिस्ट्राक्सनबाटै स्टार्ट गरौँ है त। अब जस्तो यस्तो हुन्छ क्या, तपाईँहरू पढ्न त बस्नुहुन्छ होइन, अब पढ्न बसिसकेपछि के हुन्छ त भन्दाखेरि अति धेरै डिस्ट्राक्सन हुन्छ क्या। कस्तो हुन्छ त भन्दाखेरि मोबाइलमा मेसेज आइदिएला, अथवा सेयर गरेको यसो कसैले लाइक गरिदिएला, के गरिदिएला होइन, अब हेर्न मन लाग्छ क्या के भयो कस्तो भयो भनेर होइन, त्यस्तो बानी पुरै हटाउनुहोस् क्या। म के भन्छु भन्दाखेरि फेसबुक पनि अनइन्स्टल गर्नुहोस्, मेसेन्जर पनि अनइन्स्टल गर्नुहोस्, इन्स्टाग्राम पनि अनइन्स्टल गर्नुहोस्, सबै थोक अनइन्स्टल गर्नुहोस्, मेन टिकटक पनि अनइन्स्टल गर्नुहोस् होइन, टिकटक चाहिँ अनइन्स्टलै फ्यालिदिनुहोस् क्या, टिकटक चलाउने नै होइन क्या। अनि अर्को त्यो अनइन्स्टल गरिसकेपछि एउटा केही त हुनु पऱ्यो नि त होइन, कहिलेकाहीँ मेसेज आउँछ, न्युजहरू त अपडेट हुनु पऱ्यो नि त होइन। अनि त्यसमा चाहिँ के गर्नु त भन्दाखेरि ब्राउजरबाट लगइन गरेर ब्राउजरबाटै गुगल क्रोमबाटै चलाउनुहोस् क्या तपाईँहरू। म पनि त्यस्तै गर्छु क्या, अहिलेसम्म म पनि त्यही गर्छु क्या, मैले चलाउने भनेको ब्राउजरबाट हो क्या, फेसबुक चलाउने भनेको ब्राउजरबाट यसो हेर्छु, अब रुटिन अफ नेपाल मन्दको त्यो फेभरेटमा राखेको छु अनि त्यसको न्युज आउँछ, ए यस्तो भएछ भनेर हेरो, मुनि हेरो, सक्यो क्या, अब यति नै हो मैले चलाउने भनेको, तपाईँहरू पनि त्यस्तै गर्नुहोस् भनेर भन्छु। अनि अर्को कोही कोहीसँग चाहिँ यस्तो हुन्छ, जस्तै सिरिज हेर्ने बानी हुन्छ नि त, सिरिज फिल्महरू हेर्ने बानी हुन्छ नि त, अब त्यस्तो चाहिँ पुरै बन्द गरिदिनुहोस् क्या अहिले। किन बन्द गरिदिनुहोस् भन्दाखेरि अब 80 दिन बाँकी छ होला, एराउन्ड 80 दिनको पनि छैन होला होइन, अब त्यति छ, अब त्यति समय तपाईँले मेहनत गर्नुभयो भने तपाईँको फ्युचर नै राम्रो हुन्छ क्या। अब फ्युचर कसरी राम्रो हुन्छ पनि म तपाईँलाई भनिदिन्छु क्या, तपाईँले अहिले मेहनत गर्नुभयो भने नि ब्याचलरमा अति धेरै हेल्प हुने रहेछ क्या। जस्तै मैले 11-12 धेरै मेहनत गरेको थिएँ क्या, 11-12 राति 2 बजे पनि मैले राति 2 बजे उठेर मैले भिडियो बनाएको थिएँ क्या, त्यो तपाईँले अहिले भिडियो हेरिराख्नु भएको छ नि, राति 2 बजे उठेर भिडियो बनाएर त्यसमा एडिट गरेर युट्युबमा हालेको थिएँ क्या, मैले त्यसरी भिडियो हालेको थिएँ। अब त्यो मेहनतले गर्दाखेरि मलाई आज अति धेरै हेल्प भएको छ कि, तपाईँ सोच्न पनि सक्नुहुन्न क्या, सरले पढाउनुहुन्छ मलाई आइसकेको हुन्छ क्या त्यस्तो टपिकहरू, कति धेरै कुराहरू, अब त्यस्तो त्यति धेरै हेल्प हुन्छ। अब डिस्ट्राक्सनको कुरा त्यो भयो होइन, मैले के भने डिस्ट्राक्सनमा फेसबुक र मेसेन्जर अनइन्स्टल गरिदिनुहोस्, ब्राउजरबाट चलाउनुहोस् त्यति भने होइन, टिकटक त चलाउँदै चलाउने होइन, युट्युब पनि धेरै कम हेर्ने, चाहिने भिडियो मात्रै हेर्ने, त्यो भयो। अनि त्यस पछाडि अर्को कुरा हुन्छ, तपाईँलाई पढ्न बस्नुहुन्छ तर तपाईँलाई सल्भ गर्न आएन, यो मेन सबैको मेन प्रब्लम होस्, चाहे जान्ने होस् चाहे नजान्ने होस् होइन, सबैको प्रब्लम हो। अब के हुन्छ त भन्दाखेरि योपालि त मोडल पनि चेन्ज भएको छ होइन, अब सिलेबस चेन्ज भएको छ, एप्लिकेसन टाइप क्वेसन आउँछ, सानो सानो क्वेसन आउँछ नि त, गाह्रै हो क्या योपालि। अब यसलाई कसरी सल्भ गर्ने भन्दाखेरि मलाई पनि कति धेरै कुराहरू आउँदैन थियो क्या, अब म कस्तो के गर्थेँ भन्ने कुरा चाहिँ म भन्छु ल तपाईँहरूलाई। अब सुरुमा म सोलुसन सबै रेडी पारेर राख्थेँ, सबै सब्जेक्टको सोलुसनहरू, जस्तै फिजिक्सको सोलुसन पनि छ, म्याथको सोलुसन पनि छ, केमिस्ट्रीको सोलुसन पनि छ, मसँग सबैको सोलुसन थियो क्या, म राख्थेँ क्या सोलुसन। सोलुसनले गर्दाखेरि कति कुराहरू सिकिन्छ क्या। अब जस्तै यस्तो हुन्छ, सोलुसनले के हेल्प गर्छ भन्दा नि, कुनै टपिक तपाईँले बुझ्नु भएको छैन तर तपाईँलाई फर्मुला आउँछ, अनि त्यो प्यारामिटर्स भनेको के हो, त्यो फर्मुलामा युज भएको त्यो भेरिएबलहरू के हो भनेर सोलुसनमा दिएको हुन्छ नि त, त्यो हेरेर पनि टपिकै नबुझेको छ भने पनि न्युमेरिकल गर्न आउँछ क्या सोलुसन हेरेर, ए यसरी रहेछ भनेर। अब त्यस्तो चाहिँ नगर्नुहोस्, अब सिक्नुहोस् हल्का फल्का होइन, टाइम छ नि त अहिले त सिक्न सकिन्छ, त्यसरी सिक्न सक्नुभयो होइन, सोलुसनले धेरै हेल्प गर्छ। सोलुसन मतलब केही कुरा सिक्नको लागि एकदम फास्ट वेमा सिक्नको लागि, डेरिभेसन पनि एकदम सर्ट वेमा गरेको हुन्छ, त्यही भएर एउटा सोलुसन चाहिँ ल्याएर राख्नुहोस् होइन, जसको कारणले गर्दाखेरि 2 मार्क्सको क्वेसनहरू हुन्छ, त्यो लोजिकल टाइप क्वेसनहरू हुन्छ, त्यस्तो कुरामा अति धेरै हेल्प हुन्छ। अनि सोलुसनको काम अर्को के हुन्छ त भन्दाखेरि नि, जस्तै एउटा टपिकको सोलुसन दिएको हुन्छ नि त होइन, सट्टसँगले हेर्नुहोस् कुन मोस्ट रिपिटेड छ, त्यो टपिकको चाहिँ अहिलेको नयाँ प्याटर्नमा कसरी क्वेसन सोधेको छ, त्यसलाई हेरेर चाहिँ तपाईँले धेरै कुरा सिक्न सक्नुहुन्छ क्या। जस्तै अब जस्तै अहिले एउटा इक्जाम्पलमा तपाईँले त्यो वेबको यस्तो गरेर यस्तो त्यो एम्प्लिट्युड निकाल्ने, डिस्टेन्स निकाल्ने, के निकाल्नेहरू आउँछ नि त होइन, अब त्यो न्युमेरिकलहरू अहिलेको नयाँ सोलुसनमा छैन क्या, अब हो त्यस्तो डिफ्रेन्स निकालेर कस्तो क्वेसन आउँछ भनेर त त्यहाँबाट हामीले लोजिक लाउन सकिन्छ होइन,
त्यो एउटा कुरा भयो, आउँदै नआउँदाखेरि सोल्युसन खोज्ने एउटा कुरा मैले भने होइन, त्यो सिम्पल कुरा तपाईँले त्यहाँबाट धेरै कुरा बुझ्नुहुन्छ होइन। अनि त्यस पछाडि कति क्वेसनहरू नयाँ क्वेसन छ क्या, अब त्यसको सोल्युसनै भेटिँदैन, अब कहाँ खोज्ने त होइन, कतिजनालाई आउँदैन क्या सोल्युसनै गर्नलाई। अब म चाहिँ के गर्थेँ त्यतिखेर भन्दाखेरि, डाउट नट भन्ने एउटा साइट थियो क्या, doubtnot.com DOUBT डाउट अनि yonutnot.com भन्ने थियो होइन। अब त्यसमा चाहिँ के छ त भन्दाखेरि, जेको पनि सोल्युसन छ जस्तो लाग्छ क्या मलाई चाहिँ, मेरो भ्यू चाहिँ के हो त भन्दाखेरि, त्यसमा जेको पनि सोल्युसन, मैले जे खोजेको छु त्यसको सोल्युसन त्यहाँ हुन्छ क्या। त्यही भएर यसो तपाईँ पनि कहिलेकाहीँ अब केही आएन भने चाहिँ त्यहाँ सर्च गर्न सक्नुहुन्छ है, त्यो एउटा doubtnot.com भन्ने। अनि अर्को भनेको topper.com भन्ने वेबसाइट छ, त्यो topper.com भन्ने धेरैलाई थाहा होला, यो त topper.com भन्ने छ। यसमा पनि म्याक्सिमम् 11-12 कोर्सको सबै सोल्युसनहरू छ, त्यहाँबाट तपाईँले सिक्न सक्नुहुन्छ। सोल्युसन पनि सर्ट एन्ड स्विट हुन्छ, दिएको हुन्छ। म चाहिँ म्याक्सिमम् युज गर्ने त्यो दुइटा हो होइन, अनि अरू त सर्च गर्दाखेरि जुन आउँछ त्यहीँबाट हेरेर सिकिन्छ होइन। अनि त्यो दुइटा भयो। अनि अर्को कुरा म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि नि, अब तपाईँले केही कुरा नि, अब यस्तो हुन्छ क्या, तपाईँलाई केही चिज आएन भने सरहरूलाई सोध्नुहुन्छ क्या, कति कुराहरू सरहरूलाई पनि आउँदैन क्या। अब सरहरूलाई के, सरहरू त पुरै खतरा त होइन नि त होइन, सबै थोक आउने त हुँदैन नि त होइन, सरहरूलाई पनि अल्छी लाग्छ क्या, तब के भन्छ सोधेको सोधै गर्दाखेरि। त्यही भएर म चाहिँ कहिले पनि सरहरूलाई सोद्दिनँ क्या, तर तपाईँहरू चाहिँ सोध्नु होइन, सोध्न चाहिँ सरहरूलाई जति तपाईँले सोध्नुभयो त सरहरू त्यति रिसर्च गरेर तपाईँलाई केही कुरा सिक्नु सिकाउँछन् होइन। म चाहिँ सोद्दिनँ थिएँ, म चाहिँ मलाई सोध्न मन लाग्दैन थियो क्या, अनि म चाहिँ आफै रिसर्च गर्थेँ। मतलब केही चिज आएन भने कहाँबाट आयो यो कसरी आयो भनेर बरु टाइम दिएर रिसर्च गरेर ट्राई गरेर सोल्युसन निकाल्ने कोसिस गर्थेँ। अनि त्यो गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि, तपाईँले त्यो सर्च गर्दा गर्दै तपाईँले धेरै कुरा सिकिसक्नुहुन्छ क्या, पढ्नुहुन्छ नि त तपाईँले के त्यहाँनिर, अनि कति कुरा सिक्नुहुन्छ। म चाहिँ त्यसरी नै सिक्थेँ है त, म चाहिँ सोद्दिनँ थिएँ नि त। त्यो भयो डिस्ट्र्याक्सनमा, मैले के भने त डिस्ट्र्याक्सनको कुरा भइसकेको थियो। यो तपाईँलाई केही कुरा आएन भने चाहिँ के गर्ने त भन्दाखेरि, एउटा भनेको सोल्युसनको हेल्प लिने, सोल्युसन पुरानो सोल्युसन किनेर ल्याउने त्यसलाई पनि हेल्प हुन्छ। म सोल्युसनको कुरा पनि अहिले एकछिनमा गर्छु। अनि त्यस पछाडि अर्को कुरा मैले के भने त भन्दाखेरि, doubtnot.com अनि topper.com वेबसाइटहरूबाट तपाईँले सिक्न सक्नुहुन्छ। अनि अर्को भनेको आफै रिसर्च गरेर सकेसम्म केही कुरा सिक्ने कोसिस गर्नुहोस्, जसको कारणले गर्दाखेरि त्यो बिचमा तपाईँले धेरै कुरा सिक्नुहुन्छ क्या। यो भयो त, यो त मैले के भने यो दुइटा कुरा भयो होइन। अनि त्यस पछाडि अर्को मेरो एउटा बेसिक रुल चाहिँ के छ भने नि, मैले डेली अपनाउने बेसिक रुल तपाईँलाई यो भन्छु है त, जहिले छिटो उठ्ने बानी बसाउनु क्या। अब म पनि रातिसम्म बस्ने मान्छे हो क्या, रातभरिसम्म बस्ने मान्छे म पनि हो, तर बिहान छिटो उठ्दाखेरि चाहिँ के फाइदा हुन्छ भन्दा नि, अरू सुतिरहेका हुन्छ नि त होइन, त्यो अरू त सुतिरहेको छ नि त, तपाईँ उठेर तपाईँलाई एक्स्ट्रा टाइम भयो क्या छिटो उठ्नुभयो भने, अनि त्यो एक्स्ट्रा टाइममा तपाईँले केही कुरा सिक्नुभयो भने त अरूभन्दा बेटर हुनुभयो नि त। भन्नुको मतलब जे कुरामा पनि अरूसँग कम्पेयर गर्नु त एकदम नराम्रो हो होइन, तर चाहिने कुरामा हामीले कम्पेयर गर्नुपर्छ क्या। जस्तै आफूलाई बेटर बनाउने कुरा छ, त्यस्तो कुरा छ भने आफूलाई नै बेटर बनाएको हो नि त त्यो त। बिहान छिटो उठेर तपाईँले केही कुरा नयाँ कुरा पढ्नुभयो, अनि मेरो चाहिँ के छ, मेरो कुरा चाहिँ भन्छु ल तपाईँलाई, म बिहानै उठ्छु, अनि बिहानै उठेर सरले आज के पढाउन आँट्दिनुहुन्छ त्यो सट्टसँगले सबै सब्जेक्टको हेर्छु क्या म। अब त्यो हेरिसकेपछि म कलेजमा गएर बसेर सरले पढाएको हेर्छु नि त, मलाई आइसकेको हुन्छ क्या त्यो, बुझ्नुभयो होइन मैले के भन्न खोजेको। अनि त्यो हुँदाखेरिको त्यो फिलिङ हुन्छ नि, ए मैले त बुझेँ, कस्तो खुसी लाग्छ क्या, ए मैले केही कुरा सिकेँ जस्तो खालको फिल हुन्छ क्या त्यहाँनिर। सरले पढाउँदा पढाउँदै आइसकेको हुन्छ त्यो, अनि अरूभन्दा अलिक जान्ने भइयो क्या आफू, अब आफूभन्दा आफू जान्ने हुन्छ, त्यो चाहिँ कुरा गर्नु राम्रो हो होइन, अरूसँग कम्पेयर गर्नु राम्रो होइन, र पनि मलाई चाहिँ त्यो फिल आउँछ क्या, बुझ्नुभयो नि मैले के भन्न खोजेको। त्यो बुझ्नु चाहिँ ठुलो कुरो हो, मतलब बिहान उठेर केही कुरा नयाँ कुरा सिक्नु चाहिँ ठुलो कुरो हो होइन। अनि बिहान उठेर गर्ने कुरा भनेको पानी सानी खाने, त्यस्तो एक्सर्साइज गर्ने कुरा त रेगुलर गर्ने हो। मैले बिहानै उठेर चाहिँ के गर्ने अरे, सरले के पढाउन आँट्दै हुन्छ त्यो कुरा चाहिँ जसरी भए पनि सिक्ने, त्यो चाहिँ मेरो मेन प्रायोरिटी थियो तपाईँलाई सिकाउन खोजिस गरेको। अनि अब हाम्रो मेन प्रायोरिटी, आजको मेन प्रायोरिटी चाहिँ के हो त भन्दाखेरि, मैले कसरी पढेँ, अब 11-12 मैले कसरी पढेँ चाहिँ त्यो म अब भन्न चाहन्छु है त। अब 11-12 मैले कसरी पढेँ भन्दाखेरि, मैले विकली रुटिन बनाएर पढेको थिएँ क्या। अब विकली रुटिन चाहिँ कस्तो के होला त जस्तो लाग्छ नि त होइन, जस्तै रुटिन बनाउँदाखेरि कतिजनाको फलो नै हुँदैन क्या, त्यो रुटिन बनाउनुको बिर्थी रहँदैन, तर मैले बनाएको रुटिनको जहिले पनि एकदम हेल्पफुल भएको छ क्या। अहिलेसम्म मैले जति जे गरेको छु नि, म कहिले बिहान उठेर यस्तो गर्ने उस्तो गर्ने त्यस्तो गर्ने भन्ने खालको रुटिन बनाएको थिइनँ क्या मैले। अब अहिले चाहिँ म कस्तो रुटिन बनाउँछु भन्दाखेरि, विकली रुटिन बनाउँछु क्या। जस्तै 1 विकमा मैले के गर्ने,
त्यो तरिकाले कति कभर गर्ने, के कुन कुन सब्जेक्ट कति कभर गर्ने, त्यो तरिकाको रुटिन बनाउँथेँ। अब रुटिन साइडमा हेर्नुहुन्छ नि त, मैले कसरी रुटिन बनाएको रहेछु अनि कसरी एजुकेसन गरेको रहेछु भन्ने कुरा। अब जस्तै तपाईँले हेर्न सक्नुहुन्छ सन्डे लेखेको छ होइन, सन्डे अनि त्यहाँनिर फिजिक्स छ, केमिस्ट्री छ, म्याथ छ अनि ओदर छ होइन। तपाईँले म्याथमा बायोलोजी पनि राख्न सक्नुभयो अथवा ओदरमा बायोलोजी राख्न सक्नुभयो। मैले चाहिँ अब एउटा स्याम्पल देखाएको तपाईँलाई कसरी बनाउने के गर्ने भनेर चाहिँ। अब तपाईँले यही बनाउनुपर्छ भन्ने चाहिँ छैन, यो त मैले एउटा स्याम्पल मात्रै बनाएको, तपाईँको हिसाबले तपाईँको लिमिट के हो तपाईँले आफूलाई थाहा हुन्छ नि त, त्यो हेरेर चाहिँ तपाईँले एउटा रुटिन बनाउनु यस्तै। अनि सन्डे छ होइन, सन्डेमा मैले के लेखेको छु भन्दाखेरि वेभ एन्ड मोसनको न्युमेरिकल र सर्ट डेरिभेसनहरू, त्यो सर्ट डेरिभेसन भन्नुको मतलब दुई मार्क्समा सोध्न सक्ने खालको क्वेसनहरू चाहिँ सट्टसँगले सबै पढ्ने भनेर बनाएको छु होइन। जस्तै सन्डेमै केमिस्ट्रीको हेलो अल्केनको पास्ट इयर क्वेसन सबै हेर्ने, थोरै छ नि त त्यसमा धेरै छैन, त्यही भएर सबै हेर्ने। म्याथको पर्मुटेसन कम्बिनेसन, अब यो अलिक धेरै टपिक हो, धेरै अलिक लामै टपिक हो नि त, यो कम्बिनेसन पनि छ पर्मुटेसन पनि छ, अनि आउँदैन क्या कतिलाई त, अनि यो प्र्याक्टिस नगरेर त नआएको, अनि प्र्याक्टिस गर भन्दा आइहाल्छ नि होइन, अब प्र्याक्टिस गर्ने क्या अब। अनि ओदरको मैले ओदरमा चाहिँ मैले सी प्रोग्रामिङको एउटा एरे भन्ने टपिक हालेको छु, त्यो एरेमा चाहिँ अब हल्का फल्का म्याट्रिक्सको मल्टिप्लिकेसन भयो, एडिसन भयो, त्यस्तो कुराहरू आउँछ। अब त्यो हल्का फल्का चाहिँ धेरै छैन, अब बुझ्नेले बुझिहाल्छ, नबुझ्नेलाई चाहिँ अब गाह्रो हो होइन। अब मैले यसरी हालेको छु होइन, अब तपाईँको हिसाबले अब मन्डेमा मेकानिकल वेभ, अब त्यो माथिको वेभ एन्ड मोसन सकेको छैन भने वेभ एन्ड मोसन नै हाल्ने क्या मन्डेमा पनि। अब जस्तै मैले यहाँ आएर म्याथमा हेर्नु भने बाइनोमियल थ्योरम, बाइनोमियल थ्योरम, बाइनोमियल थ्योरम, तिनवटा लगातार छ होइन। अब यो चाहिँ मैले किन भन्दाखेरि यो बाइनोमियल थ्योरम अलिक लामो च्याप्टर हो अनि गाह्रो पनि हो नि त, पछि इन्जिनियरिङ गर्नुभयो भने तपाईँलाई चाहिन्छ पनि, त्यही भएर अहिलेदेखि नै पढ्नु भने राम्रो हो नि त, त्यही भएर मैले अलिक धेरै हालिदिएको। अब मेन कुरा चाहिँ मैले के भन्न खोजेको भन्दाखेरि नि, अब विकली रुटिन अब जस्तै तपाईँले गरिसक्नुभयो नि होइन, गरिसकेपछि अब ए यो त मैले पढेँ, अब राइट लगाइदिने क्या, यो त मैले पढेँ, यो त मैले पढेँ, यो त मैले पढेँ भनेर राइट लगाइदिने। अब जस्तै सन्डेको काम सकेपछि अब मन्डेमा पनि अब मैले पढेँ तरिकाले क्या, अब सन्डे जति इनर्जी थियो नि त्योभन्दा बढी इनर्जीले चाहिँ मन्डे पढ्ने। अब अनि त्यसरी नै स्याटरडे आउँछ नि, जस्तै स्याटरडे चाहिँ सबै रिभिजन गर्ने, रिभिजन गरिसकेपछि सकेपछि ल यति टपिकबाट चाहिँ मलाई सबै थोक आयो है भन्ने तरिकाले कन्फिडेन्ट आफै आफै आउँछ क्या। त्यो मैले चाहिँ यसरी पढेको थिएँ क्या, तपाईँहरूले पनि यही तरिकाले रुटिन बनाएर तपाईँले यसरी नै एजुकेसन गर्नुभयो भने चाहिँ तपाईँलाई यति धेरै फाइदा हुन्छ होइन, यति धेरै फाइदा हुन्छ, तपाईँले सोच्न पनि सक्नुहुन्छ कि त्यति धेरै फाइदा भएको हुन्छ क्या तपाईँलाई। तपाईँले रुटिन यसरी विकली रुटिन बनाएर तपाईँले पढ्नु अनि विकली रुटिन नबनाइकन रेन्डमली पढ्नुमा यसले धेरै सय गुणा धेरै उयो दिन्छ क्या, प्रोडक्टिभ हुन्छ, मतलब धेरै कुरा सिक्नुहुन्छ। त्यही भएर चाहिँ तपाईँलाई मैले यस्तो भनेको है त। अनि तपाईँलाई अर्को कुरा म के भन्न चाहन्छु भन्दाखेरि नि, यस्तो हो क्या, तपाईँले अहिले यो मिहिनेत गर्नुभयो भने नि तपाईँलाई पछि कतै न कतै कतै कहीँबाट हेल्प हुन्छ हुन्छ। त्यही भएर अहिले मिहिनेत गर्नुहोस्, पछि आफै राम्रो हुँदै हुँदै जान्छ क्या। अनि के हो त भन्दाखेरि तपाईँले स्टार्ट त गरिसक्नु भएको छ, मलाई थाहा छ होइन, पढ्नुपर्छ भन्ने खालको भित्र डर त आइसकेको छ नि त, एक्जाम आइसक्यो भनेर। अब जस्ट स्टार्ट मात्रै गर्नुभयो क्या, राम्रो तरिकाले स्टार्ट गर्नुहोस् अनि त्यही लेभललाई चाहिँ एनर्जीलाई चाहिँ मेन्टेन राखेर चाहिँ लास्टसम्म पुग्नुहोस्, तपाईँको रिजल्ट एकदम राम्रो हुन्छ अनि अल द बेस्ट फर युर एक्जाम। अनि म अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि, यो भिडियोको रेस्पोन्स अलिक राम्रै आयो, लाइक कमेन्टहरू पनि राम्रै आयो भने चाहिँ म अर्को भिडियो पनि बनाउँछु अनि सकेसम्म म पढाएकै भिडियो हाल्छु होला, अब अलिक टाइम छ नि त मेरो अहिले, त्यही भएर म भिडियो हाल्छु होला। अनि तपाईँलाई के गाह्रो लाग्छ त्यो तपाईँले टपिक तल कमेन्ट गर्नुहोस् अनि म यसो सोचेर म भिडियो बनाउँछु। त्यतिखेरसम्मको लागि चाहिँ बाई बाई, राम्ररी पढ्नु, राम्रो गर्नु, ठुलो मान्छे बन्नु, त्यही त हो नि होइन, बाई बाई।